मिनिस्टरको कुरा व्यापक उठिरहेछ, तर म मानेलाई सोध्नु, गिरीबन्धुहरूको कारणले धेरै नेपाली ठगिएका छन्, जसरी सहकारीमा ठगिएका छन्, यसको रकम छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ। बन्धु टी स्टेटको एकदम चर्को आवाजमा आवाज उठिरहेछ, मेयरले पनि यही विषयमा उठाइरहेछन्, तर काङ्ग्रेस किन एमालेसँग डराएको हो या किन हो? उहाँहरूले लिएको डिसिजन सर्वोच्चले झ्याम्मति झापु हालिसक्यो। गिरीबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रभावित भइसकेको। गिरीबन्धु टी स्टेटको कुरा व्यापक उठिरहेछ, तर माओवादी चाहिँ अहिले साइलेन्टमा बसिरहेछ भन्ने सुन्नमा आएछ नि। सर्वोच्च अदालतबाट नै आइसकेको हुनाले अब यसमा जो पनि दोषी भए पनि यसलाई त कारवाही गर्नुपर्ने बाहेक अर्को के पनि हुँदैनन्। सरकारले गर्छु भनेको आयोजनाहरू सम्पन्न गरिदियो भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुँदैन्थ्यो, मन्त्रीजीले धुलो खानु पर्दैन हो। यो गिरीबन्धुको विषय के हो, कसरी हेर्ने जनताले? गिरीबन्धु कसले गर्यो यो अनुसन्धानको विषय हो। गिरीबन्धुहरूको कारणले धेरै नेपाली ठगिएका छन्, जसरी सहकारीमा ठगिएका छन्, यसको रकम छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ र गलत गर्नेलाई कारवाही पनि गर्नुपर्छ। दोस्रो कुरा, जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ, उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ, मैले फ्याँक्छु, मैलेको विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन। धन्यवाद। सरकारले गर्छु भनेको आयोजनाहरू सम्पन्न गरिदियो भए आजको अवस्था सिर्जना हुँदैन थियो। बालेनजीले धुलो पठाउनु हुँदैन्थ्यो, मन्त्रीजीले धुलो खानु पर्दैन हो। त्यसैले अब तर के हो भने सङ्घीय सरकारको मान मर्यादा पनि उहाँले गर्दा केही दिँदैन। स्थानीय सरकारलाई अझ पुग्ने गरी रकम हस्तान्तरण गरिदिँदा पनि दिदिने केही थिएन। त्यसैले म अझ सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, देशको सम्पूर्ण नेपाली जनताको जिम्मा लिएर तपाईँहरू बस्नु भएको छ, जनताका इच्छाको पुरा गरेर काम तपाईँहरूको हो। जस्तो भने जो तपाईँले यति भन्दै गर्दा यो विवाद चाहिँ पालन सार केपी ओली जस्तो देखिनु थाल्यो। पालनले भर्खरै तपाईँले 10,000 करोडको गिरीबन्धु टी स्टेटको मुद्दा लुकाउनका लागि यो अफवाह फैलाउँदै हुनुहुन्छ, खबरदार भइसकेका छन् बारे। तर एउटा कुरा, सर्वोच्चले झापु हानिसकेपछि अलिकति बिउजिनु पर्ने हो झापु हानेका मान्छेहरू, चाहे केपी ओली भन्नुहोस्, चाहे अहिलेको गृहमन्त्री भन्नुहोस्, उहाँहरूले लिएको डिसिजन सर्वोच्चले झ्याम्मति झापु हानिसक्यो। गिरीबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रभावित भइसकेको। उहाँले जे भने पनि उहाँलाई अलिकति अप्ठ्यारो लाए पनि अलिकति उहाँ जतिको नेतालाई हामीले भनेको, उहाँ पनि अध्ययनशील हुनुहुन्छ, उहाँले भरे छानी छानी युट्युब हेरेर अनि भोलि आएर जे पा त्यही बोल्ने भन्नु, हिजो जे पा त्यही हेर्नु, तपाईँले जे पनि गर्नु हामीले बोलेका मात्रै छौँ। त्यो काम नगरिदिएको भए आज सर्वोच्चले झापु हान्ने अर्को अहिले चर्चित नेता हुनुहुन्छ नि सामाजिक सञ्जालमा, सामाजिक सञ्जालबाट निर्देशन दिएको पनि सर्वोच्चले त मानेन। भनिसकेपछि उहाँहरूले दिएका कुरा नमानिसकेपछि उहाँहरूले अलिक काहीँ काहीँ नैतिकता छ भने देखाइदियो भन्नु पऱ्यो यति मलाई। जस्तो यो गिरीबन्धुको विषय चाहिँ के हो, कङ्ग्रेसले कसरी हेरेको छ तपाईँहरूले संसदमा धेरै यो धेरै ठुलो नीतिगत रूपमा बदमासी भएका विषयहरू छन्। म यसमा चाहिँ हामीले छानबिन हुनुपर्छ भन्ने प्रक्रिया छ। हाम्रो तर्फबाट केही कुरा आएको छ, सरकार पक्षले छानबिन गर्नुपर्छ। जो दोषी छ, हामीले कहाँ एक दिन ओलीजी सम्मान्य पूर्व प्रधानमन्त्रीले बोलेको पनि छैन, काङ्ग्रेस दोषी छ, कारवाही गर्नुपर्छ। तपाईँ हुनुहुन्छ, कारवाहीको दायरामा पस्नु हाम्रो भनाइ। बन्धु टी स्टेटको एकदम चर्को आवाजमा आवाज उठिरहेछ, मेयरले पनि यही विषयमा उठाइरहेछन्, तर काङ्ग्रेस किन एमालेसँग डराएको हो या किन हो? अलिक चुप भएको जस्तो छैन, छैन चुप छैन, यसमा जबरजस्त तरिकाले हामी आवाज उठाउँछौँ, यसमा तपाईँहरू ढुक्क भएर बस्नु। जसरी मेयर साहबले लेख्नुभयो आजको स्ट्याटस पनि हेर्नुभयो, के लाग्छ साँच्चै कि यसमा एमालेका अध्यक्षदेखि लिएर सबैमा छानबिन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? एकदम लाग्छ,
पुरै अध्यक्ष देखि लगायत जो जो यसमा इन्भोल्भ छ त्यो सबैमाथि छ। होइन अब यो त अहिले चाहिँ एउटा बजेटको पनि छलफल छ, अब मान्छे अध्ययन गरिरहेको छ, यसमा पनि अल्मलिया छ, अध्ययन गरेर यहाँहरू बोल्नुपर्ने अवस्था छ। तर यो एक दुई भोलि छलफल सकेपछिको कुराहरू चाहिँ जबरजस्त तरिकाले उठ्छ, यसमा कुनै कम्प्रोमाइज हुँदैन। त्योभन्दा बढी उसले राख्छौँ, हरेक प्रत्येक तपाईँको भ्रष्टाचारका मुद्दाहरूमा हामी चाहिँ नि आवाज उठाउँछौँ। जोसुकै होस्, काङ्ग्रेसको नेता होस्, राष्ट्रपतिको नेता होस्, एमाले माओवादी कसैको होस्, काङ्ग्रेसले छोड्दैन, व्यथिति विरुद्ध लड्छ। अब अहिले यो बजेट पनि तपाईँले भन्नु भने त्यो परम्परागत बजेट प्रस्तुति जुन भइरहेको छ त्यसैको क्रमागत ऊ चाहिँ हो, यसमा कुनै दम छैन। कुरा चाहिँ धेरै राखिया छ, त्यो सम्भव त्यो पुरा गर्ने सम्भावना न्यून छ। त्यस कारणले यो बजेट मैले अघि भने जस्तो कर्मकाण्डी बाहेकहरू के देखिएको छ। सरकारमै हुनुहुन्छ, गठबन्धन फेरि पनि तलमाथि हुन्छ जस्तो छ कि के छ, किनभने गिरिबन्धु टी स्टेटको कुरा व्यापक उठिरहेछ तर माओवादी चाहिँ अहिले साइलेन्टमा बसिरहेछ भन्ने सुन्नमा आएछ नि। अब सरकारको गठबन्धनको जे बाहिर हल्ला गरिएको छ भित्र त्यस्तो होइन, अलग अलग केही बुझाइहरू विषयहरू छन् र त पार्टीहरू अलग छ, नभए हामी अहिले गठबन्धन भएका त सबै एउटै पार्टी हुन्थ्यौँ। पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो, त आफ्ना मत दृष्टिकोणहरू भएको हुनाले अलग पार्टी छ। तर अहिले हाम्रो यहाँ गठबन्धनभित्र जे छलफल चलिराखेको छ, कमरेड माधव कुमार नेपालले उताको पनि बैठकमा भाग लिएको विषयलाई लिएर झन् बढी तरङ्गित भयो कि भन्ने जे प्रचार गरिराखेको छ, मलाई के लाग्दैन भने अहिले तत्काल यो गठबन्धन तलमाथि हुने, माधव कुमार कमरेडहरू यो चाहिँ गठबन्धन छोडेर हिँडिहाल्ने त्यस्तो वस्तुगत स्थिति छैन। अहिले तत्काललाई गठबन्धन अगाडि जान्छ, बजेटका बारेमा हामी संसदमा छलफल गरिराखेका छौँ, कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेमा सरकार र गठबन्धन छलफलमा केन्द्रित छ। त्यसकारण म तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत के आश्वस्त पार्न चाहन्छु भने गठबन्धन तलमाथि हुँदैन, सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ। जस्तो यो गिरिबन्धु टी स्टेटको अघि तपाईँलाई प्रश्न पनि जोडे उत्तर आएन, गिरिबन्धु स्टेटमा एउटा काठमाडौँको मेयरले जसरी बारम्बार स्ट्याटस लेखिराख्नु भएको छ, तपाईँहरूले देखेर पनि नदेखिराख्नु भएको हो कि तपाईँहरू यो गठबन्धन भत्किन्छ भनेर चाहिँ कारवाहीको दायरामा अगाडि बढाउन डराउनु भएको? अब यो कस्तो भने आएका सबै विषयहरूको चाहिँ प्रतिक्रिया जनाउन थाल्यो भने प्रतिक्रियामुखी राजनीति हुन्छ। सम्बन्धित निकायले सम्बन्धित ठाउँहरूले यसका बारेमा सुनिएकै छ, छानबिनै गर्नु पऱ्यो भने नि सम्बन्धित निकायले भोलि छानबिन गर्ला। तर म सिँगै नेपाली समाजलाई के भन्न चाहन्छु भने एउटा विषय आएपछि त्यसैमा उछाल पछाल गर्ने र अरू चाहिँ हाम्रो लक्ष्य गन्तव्य मुख्य काम के हो नसम्झने भुल्ने जे तरिका छ हाम्रो कार्यशैलीमा यसलाई अन्त्य गरौँ। सकारात्मक विषयहरूको सकारात्मक घटनाक्रमहरूको चाहिँ सञ्चार गर्ने प्रवाह गर्ने कामहरू गरौँ। आएका विषयहरूमा क्रिया प्रतिक्रिया गर्ने एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने यसले नेपाली समाजलाई ठिक दिशामा लैजाँदैन। ठिक ढङ्गले विषयहरूको उठान गर्ने सकारात्मक कुराहरूको सम्प्रेषण प्रसारण र प्रवाह गर्ने कुराले समाजलाई सुसङ्गठित गर्न सकिन्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु। जस्तो यसरी एउटा मेयरले जिम्मेवारी पदमा बसेर स्ट्याटस लेख्दाखेरि यसले चाहिँ समाजमा कस्तो मेसेज जान्छ जस्तो लाग्छ तपाईँलाई? अब स्ट्याटस लेख्दा काम गर्दा पदीय जिम्मेदारी लिएको बेलामा या लिने या बहाल हुनुभन्दा अगाडि हामी सबैले गम्भीरतापूर्वक शपथ ग्रहण गरेर मात्रै पदको बहाल गर्छौँ, चाहे वडा सदस्यदेखि प्रधानमन्त्री राष्ट्रपतिसम्म किन नहोस्। त्यसैले शपथ ग्रहण गर्ने बेलामा हामीले जे व्यवहारमा शपथ ग्रहण लिन्छौँ त्यति कुरालाई मात्रै पदमा बस्ने पदाधिकारीहरूले या पद बहाल भएका अधिकारीहरूले चाहिँ सम्झने हो भने मात्रै पनि आफ्नो अनुशासन र मर्यादा के हो सबैलाई त्यही स्पष्ट हुन्छ। म त्यही कुरामा फेरि एकचोटि स्मरण गर्न चाहन्छु, मानहानिको केस पनि चलाउन सकिन्छ, त्यो केसमा अगाडि सोचाएको छ कि छैन सरकारले? अब अलिअलि मानिसहरूलाई लागेका कुराहरू क्रिया प्रतिक्रिया दिँदा बित्तिकै मानहानी गर्ने मुद्दा मामला झमला झगडा गर्ने जे कल्चर पनि विकास हुँदै गएको छ, हुँदाहुँदा राजनीतिक संवादबाट हल गर्नुपर्ने विषयहरू समेत लिएर अदालत जाने चाहिँ मतलब कल्चर विकास हुँदै गएको छ,
म चाहिँ के भन्न चाहन्छु भने हामीले संवाद गरेर छलफल गरेर रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले बिलाएर भने भए राम्रो हुन्थ्यो लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने मानहानिमा चाहिँ गइहाल्ने यस्ता कुराले नै राम्रो गर्दैन त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु वेन्स काङ्ग्रेसहरूले त आवाज उठाइरहेको नै छ अब सर्वोच्च अदालतबाट नै आइसकेको हुनाले अब यसमा जो पनि दोषी भए पनि यसलाई त कारवाही गर्नुपर्ने बाहेकहरूको केही पनि हुँदैनन् यो कुरोमा पनि अब संसदीय समिति बनाउने हो कि या यसलाई कसरी अगाडि बढाउने कुरोमा प्रतिपक्षहरूसँग पनि कुरो भइरहेको छ त्यस कारणले मलाई लाग्छ यो संवाद र उसको उसबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने र कुन प्रक्रियाबाट यसलाई छानबिन गरेर दोषीले कारवाही गरिने भन्ने कुरोमा चाहिँ कुरोहरू भइरहेछ अहिले हेर्नुहोस् यो यस्तो कुरोहरू बाहिर मात्रै सुन्नमा आइन्छ अब जोसुकै अहिले चाहिँ तपाईँको एउटा मुद्दामा उनीहरूले गिभ एन्ड टेक एन्ड गऱ्यो भने अरू जनताहरूले अरू जुन सभासदहरू हुन्छन् अरू पार्टीहरू छन् अरू आम नेपालीहरू नै छन् उनीहरूले कहाँ छोड्छ र तपाईँहरूले कहाँ छोड्नुहुन्छ तपाईँ मिडियाले नै उठाइहाल्नुहुन्छ कुरो त्यस कारणले यो भन्नु र गर्नुमा धेरै फरक छ त्यस कारणले यसमा केही सत्यता छैन सत्तारूढ दलहरूको बिचमा विशेष गरी एमाले माओवादीकै बिचमा लिडरसिपकै बिचमा हटपट पो हो कि यो होइन यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन यो बलियो डोरीबाट बाँधिएको हो एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ कुनै फेरि काहीँ कतै बाहिर छेउछाउमा कतिपय मान्छेहरूलाई संशय पनि केही यसो यो सरकारको गतिलाई रोक्नका लागि प्रयत्न गर्ने धुप अक्षता बालेर बस्नेहरूले ठाउँ खेल्न पाउने हो कि भन्ने आशंका पनि छ त्योतर्फ त्यो सोच्नेहरूको लागि त्यो दुवासपना मात्रै हो हामी यो बजेटका बारेमा छलफलको क्रममा हाम्रा सुझावहरू राख्छौँ छलफल कम भएको यथार्थ हो सत्य हो भोलिभोलिका दिनमा पनि सत्ता सहयात्री दलहरूको बिचमा आपसी संवाद र छलफल गर्ने कुरालाई विशेष गरी नेतृत्वको तहबाट वा सम्बन्धित मन्त्रालयको तहबाट हुनुपर्छ त्यो ग्याप रहनु हुँदैन र बजेट आउँदाखेरि यो त हामी संयुक्त सरकार हो पाँच दल यो भित्र आबद्ध छ त्यसकारण साझा एउटा चित्र साझा सन्देश यो बजेट मार्फत आउनुपर्छ त्यो कुरामा काहीँ ग्याप भयो कि अलि एक पाखे जस्तो देखियो कि भन्ने सुझाव आएको सत्य हो यसमा हामीलाई पनि अनुभूति भएको चाहिँ केही छलफल हुन सकेको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ यो विषयमा मैले यति राख्छु।